एक पटक ऐतिहासिक तथ्य पनि केलाउँ स्थापनाको चार वर्षपछि दुई हजार दसमा पार्टीको पहिलो महाधिवेशन भयो महासचिवमा मनमोहन अधिकारी निर्वाचित भए चौध सालको दोस्रो महाधिवेशनबाट केशरजङ रामाझी महासचिव बने उनी सुरुदेखि नै राजालाई मानेर अघि बढ्नुपर्छ भन्नेमा थिए उनकै कारण दुई हजार सत्र सालपछि कम्युनिस्ट पार्टी पहिलोपटक विभाजन भयो दुई हजार तेइस सालसम्म कम्युनिस्ट पार्टी लगभग अवसानको सङ्घारमा थियो एकातिर पूर्व मेची कोषीय प्रान्तीय कमिटी गठन भयो अर्कोतिर केशरजङको समूह छुट्टियो त्यसको एक वर्षपछि पुष्पलालले नेपाल कम्युनिस्ट पार्टीको तेस्रो महाधिवेशन गराए यो पनि दुई सालमै टुट्यो युवा पार्टीका प्रभावशाली नेताहरू तुलसीलाल अमात्य र पुष्पलाल पनि छुट्टिए दुई हजार अठाइस सालमा नेपालको कम्युनिस्ट आन्दोलनमा अर्को दुईवटा प्रष्ट लाइन देखा परे झापा जिल्ला कमिटी र केन्द्रीय न्युक्लियस पुष्पलालको पार्टी यी दुवैमा थिएन एउटाको नेतृत्व सिपी मैनालीले गर्थे जसले पञ्चायत फाल्न झापा विद्रोह चलाएका थिए अर्कोको नेतृत्व मोहन विक्रम सिंहले गर्थे जसले पञ्चायत विरुद्ध मात्र होइन भारतीय विस्तारवाद र सामन्तवाद विरुद्ध पनि आन्दोलन गर्ने भन्थे यी दुई समूह बीचको गहिरो ध्रुवीकरण अडचालिस वर्षसम्म रह्यो दुई हजार अठाइस सालदेखि आजसम्म यी दुई समूह आन्तरिक रूपमा दर्जनौ पटक फुटे दुई चार पटक जुटे पनि दुई हजार पैँतिस साल साउनमा कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलालको निधन भयो झापा विद्रोहबाट माले हुँदै एमालेसम्म पुष्पलालको निधन अघि नै उनी निकट रहेका मदन भण्डारी वामदेव गौतम जस्ता नेताहरूले छुट्टिएर मुक्ति मोर्चा समूह बनाइसकेका थिए यता झापाको विद्रोही समूहले आफ्नो पार्टीलाई परिमार्जन गर्दै अखिल नेपाल कोअर्डिनेसन कमिटी बनाएको थियो यी दुवै समूह मात्रै थिए पार्टी बनिसकेका थिएनन् दुवै समूह मिलेर दुई हजार पैँतिस पुस एघार गते सिपी मैनालीको नेतृत्वमा नेकपा माले गठन भयो दुई हजार त्रिचालिस सालमा मनमोहन अधिकारीको पार्टीसँग एकता भयो र नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी बन्यो दुई हजार छयालिसको अघि पञ्चायत विरुद्ध लड्न मनमोहन नेतृत्वको मार्क्सवादी पार्टी र सिपी मैनालीको माले सहित अन्य साना समूह मिलेर संयुक्त वाम मोर्चा बन्यो जसले पछि नेपाली कङ्ग्रेससँग मिलेर संयुक्त आन्दोलन गर्यो जनआन्दोलनले पञ्चायती शासनको अन्त्य गरेपछि मनमोहन र सिपी मैनालीको पार्टीबीच एकता भयो एकतापछि नेपाल कम्युनिस्ट पार्टी एमाले बन्यो महासचिवमा मदन भण्डारी छानिए यो पार्टीले बौद्धलीय व्यवस्थामा चुनावी प्रतिस्पर्धा गरी समाजवादतर्फ जाने नयाँ सिद्धान्त बनायो दुई हजार पचास जेठ तिन गते मदन भण्डारीको निधन भयो त्यसपछि माधव कुमार नेपाल महासचिव बने भारतसँग गरेको महाकाली सन्धिलाई लिएर पार्टीभित्र तीव्र मतभेद चल्यो माधव कुमार नेपाल र केपी ओली यो सम्झौताको पक्षमा थिए भने वामदेव गौतम विपक्षमा थिए अन्तत एमाले दुई सालमा फुट्यो उनले नेकपा माले होली बामदेवसँग सिपी मैनाली पनि थिए पाँच वर्षपछि फेरि गौतम एमालेमै फर्किए मैनालीको सानो समूह छुट्टै बस्यो उता मोहन विक्रम सिंहको चौथो महाधिवेशनले दुई हजार छत्तिस सालको जनमत सङ्ग्रहलाई बहिष्कार गरेको थियो राजाले गराएको जनमत सङ्ग्रहलाई लिएर पार्टीभित्र मतभेद सुरु भयो निर्मल लामाहरूले जनमत सङ्ग्रहलाई उपयोग गर्नुपर्छ भन्ने विचार राख्थे मोहन विक्रमले भने हुन दिएनन् दुई सालमा निर्मल लामा समूहले पार्टी फुटायो र नेकपा चौमा भन्ने नयाँ दल बनायो मोहन विक्रमको समूहले आफ्नो पार्टीको नाम नेकपा मसाल राख्यो मोहन विक्रमलाई महामन्त्री छान्यो नेकपा मसालको पाँचौँ महाधिवेशन पनि जुट्ने भन्दा फुट्ने कारण बन्यो महाधिवेशनको बहुमतले महामन्त्री सिंहको राजनीतिक लाइन पास गर्यो तर उनलाई भने यौन दुराचारको आरोप लगाएर कारवाही गरियो प्रचण्डले मोहन विक्रममा सैद्धान्तिक विचलन रहेको प्रतिवेदन प्रस्तुत गरेका थिए त्यसपछि मसाल बीच फुटको श्रृङ्खला सुरु भयो अरू मिल्ने र फुट्ने गरे पनि सिंह र प्रचण्डको कहिल्यै मेल भएन प्रचण्ड नेतृत्वको एकता केन्द्रको नाम फेरियो नेकपा माओवादी रह्यो नारायण काजी श्रेष्ठ नेतृत्वको एकता केन्द्र बीच एकता भयो मिलेको यो पार्टीभित्र फेरि माओवादीलाई हेर्ने दृष्टिकोणमा मतभेद सुरु भयो दुई हजार त्रिसठी सालमा उनीहरू फेरि फुटे अरू ससाना कम्युनिस्ट पार्टीहरू पनि फुट्दै जुड्दै संसदीय अभ्यास गरिरहेका थिए दुई हजार बैसठी र त्रिसठीको जनआन्दोलनपछि जनयुद्ध छाडेर माओवादी पनि एमआरए र काङ्ग्रेससँगै लोकतान्त्रिक संसदीय व्यवस्थामा आइपुग्यो दुई हजार चौसठीको पहिलो सभा चुनाव लड्यो यसबीच नारायणकाजी श्रेष्ठको एकता केन्द्र माओवादीमा मिल्न आयो मोहन वैद्य र नेत्र विक्रमचन्द फुटेर दुईटा छुट्टा छुट्टै पार्टी खोले बाबुराम भट्टराईले कम्युनिस्ट आन्दोलन नै छाडे उनी नयाँ शक्ति नेपाल पार्टीका संयोजक हुँदै जसभामा आइपुगेका छन् माओवादी संसदीय व्यवस्थामा आएको बाह्र वर्ष भएको छ बाह्र वर्षमा खोला पनि फर्किन्छ भन्छन् एकीकृत एक कम्युनिस्ट पार्टी बनाउन भन्दै एमाले माओवादी मिलेर एउटा सिङ्गो र ठुलो पार्टी बनाएका थिए झन्डै एकहत्तर वर्षअघि चारजना मिलेर बनाएको नेपाल कम्युनिस्ट पार्टी अहिले नेपालको सबैभन्दा शक्तिशाली पार्टी बनेको थियो तर एकताको तिन वर्ष नपुग्दै चिरा परेको छ नेकपा फुटको आधिकारिक घोषणा हुन बाँकी रहे तापनि अहिले नेकपा ओली र प्रचण्ड नेपाल समूहमा विभाजन भएको छ माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो